नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन बुधबार पनि जारी छ। लामो लकडाउनका कारण अर्थतन्त्र प्रभावित भएको भन्दै सरकारले गएको आइतबारदेखि 42 प्रकारका उद्योग व्यवसाय सञ्चालन गर्न स्वीकृति दिएको छ। सरकारको यो निर्णयसँगै सड़कमा सवारी साधनहरूको चाप बढेको छ भने लकडाउनको पूर्ण पालना भएको पाइएको छैन। विभिन्न उद्योग, बैंक, सरकारी कार्यालयमा काम गर्ने कर्मचारीका सवारी साधनको चाप उपत्यकामा अत्याधिक देखिएको छ। सरकारले सामाजिक दूरी कायम गराउन उपयुक्त निर्णय गर्न नसक्दा सड़कमा सवारी चाप बढेको छ। सरकारले गत साता खाद्यान्न उत्पादन र प्रशोधन, दूध तथा दुग्धजन्य पदार्थ, औषधि पसल, खानेपानी उत्पादन, पाउरोटी, बिस्कुट, पशु औषधि र कीटनाशक औषधि लगायतका वस्तु उत्पादन गर्ने उद्योग सञ्चालन गर्न दिने निर्णय गरेको थियो। यसैगरी बालुवा प्रशोधन तथा क्रसर, सिमेन्ट, जस्ता पाता, विद्युत उत्पादन, फोहोर मैला संकलन तथा प्रशोधन, वर्कशप, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग लगायतका उद्योग पनि अहिले सञ्चालनमा छन्। शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैर खाद्य वस्तु बिक्री वितरण गर्ने व्यावसायिक मल र होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न नपाइने निर्णय सरकारले गरेको छ। व्यापारी तथा व्यवसायी वर्ग महानुभावहरूमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 वटा कार्यालय हार्दिक अनुरोध गर्दछ। कोरोना भाइरसको संक्रमणबाट आफू र आफ्ना परिवारलाई बचाउन नेपाल सरकारले लागू गरेको लकडाउनको पुनः पालना गर्नुहोस्। लकडाउनको अवज्ञा नगर्नुहोस्। आरोग्य फाउन्डेसनमा कार्यरत एक महिलामा कोभिड-19 को संक्रमण देखिएसँगै निदान अस्पतालको मुख्य गेटमा सील गरिएको छ। संक्रमित युवती अस्पतालमा गएर विभिन्न व्यक्तिसँग भेटेको हुन सक्ने आशंकामा अस्पतालमा सील गरिएको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। आरोग्य फाउन्डेसन र निदान अस्पताल एउटै गेटभित्र रहेकाले मुख्य गेटमा नै सीलबन्दी गरिएको हो। दुवै संस्थाको पार्किङ र चमेना गृह एउटै पाइएको प्रहरी उपरीक्षक तुलाबहादुर कार्कीले बताउनुभयो। बिहान झण्डै 11 बजेदेखि प्रहरीले अस्पतालमा रहेका स्वास्थ्यकर्मी, कर्मचारी, बिरामी कुरुवा लगायत कसैलाई पनि भित्रबाट बाहिर निस्कन दिएको छैन। दुवै संस्थामा गरी झण्डै 300 व्यक्ति रहेको प्रहरीले जनाएको छ। भक्तपुरकी ती युवतीमा मंगलबार संक्रमण पुष्टि भएको थियो। सांसदहरूले भारतबाट नेपाली भूमिमाथि आक्रमण गर्ने काम भइरहेको भन्दै तत्काल भारतीय हस्तक्षेप बन्द गर्न सरकारले पहल गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका रमेशचंद्र रायमाझीले भारतबाट नेपाली भूमिमाथि आक्रमण गर्ने काम भइरहेको भन्दै तत्काल भारतीय हस्तक्षेप बन्द गर्न सरकारले पहल गर्नुपर्ने बताउनुभयो। 6 महिना अघि सर्वदलीय बैठकले भारतसँगको सीमा व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएको भए पनि हालसम्म कुनै प्रगति नहुनु र फेरि पनि सीमा मिचिनु दुःखद भएको बताउनुभयो। नेपाल कहिल्यै कसैको उपनिवेश भएन, उपनिवेश बनाउन नखोजेका होइनन्, तर उनीहरूलाई हाम्रा वीर पुर्खाले लडेर परास्त गरेका हुन्। दुर्भाग्य भन्नुपर्छ, भारतको हेपाह र मिचाह प्रवृत्तिको शिकार भने नेपाल 100औं वर्षदेखि हुँदै आयो। यसको प्रत्यक्ष रूप पछिल्ला 3 वटा घटनामा प्रकट भइरहेका छन्। नेपालको लिपुलेक हुँदै मान सरोवरसम्मको सडक उद्घाटन गरिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई आफ्नो भूभागमा पारेर राजनीतिक नक्सा सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय कानुनको बर्खिलाप हुने गरी 10 गजा क्षेत्रसँग जोडेर बाँधको शैलीमा सिमानामा चौडा सडक निर्माण गरिएको छ, जसको कारण प्रत्येक वर्ष नेपालको तराई भूभाग डुबानमा पर्ने गरेको छ। अध्यक्ष महोदय, हामीले भारतसँग तिम्रो 1 इन्ची जमिन देऊ भनेका छैनौँ, हामीले केवल हाम्रो जमिन नमिच भनेका छौँ। यदि भारतले यो भूमि फिर्ता गर्दैन भने अन्तर्राष्ट्रिय अदालत गुहार्नै पर्छ। हामी कहिलेसम्म
हिजोका हामी नेपाली होइनौँ, हिजो राजा महाराजाका पालाका नेपाली होइनौँ। राज्यलाई आफ्नो सत्ता जोगाउनको लागि नेपालको भूमि बेच्ने जुन परम्परा थियो, नेपालको भूमि दिने परम्परा थियो, त्यो परम्पराबाट हामी मुक्त भइसकेका छौँ। हामी आज गणतान्त्रिक व्यवस्थाभित्र छौँ। जनताले चुनेको व्यवस्थाभित्रका प्रतिनिधिहरूले पनि यो कुरा आज नउठाउने, यो मुलुक अगाडि नबढ्ने हो भने हामी योभन्दा दुर्भाग्य, हाम्रो योभन्दा दुर्भाग्य केही हुन सक्दैन। त्यसकारण पनि मेरो सरकारसँग सम्मान्य अध्यक्षज्यू मार्फत, यो सदन मार्फत सरकारले यतातिर अविलम्ब कदम चालोस् भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूले नरेन्द्र मोदी, भारतका जुन हिन्दुस्तानका प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बर्थडेमा, उहाँको जन्मोत्सवमा ट्विटमा लेख्न भ्याउने, पटक पटक लेख्न भ्याउने, उहाँलाई बधाई दिन भ्याउने, तर नेपालको भूमि गुमेको विषयमा कुरा गर्न नभ्याउने, समय नदिने भन्ने कुरा आयो। यो अत्यन्तै दुःखद लाग्दो कुरा छ। हाम्रो नक्सामा हाल्यो, सर्वे अफ इन्डियाले त हाल्यो, सर्वे अफ नेपालले के गर्यो त? कहाँ बस्यो? कहाँ छ सर्वे अफ नेपाल? के गर्दैछन्? त्यो त्यसको जिम्मेवारी हो, जसले कि वर्षमा 1 वर्ष छोडेर सीमाको नाउँमा उहाँहरू खटेर गइराख्नु भएको छ। तापनि यसको हेरचाह, यसको सम्पूर्ण जिम्मेवारी त सर्वेको हो। म उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, यथाशीघ्र उहाँहरूले सजगताका साथ यस्ता कामहरूमा प्रष्ट पारिदिनुपर्छ, न कि दुई देश बीचमा एउटा समुद्र सम्बन्धलाई बिगार्नुपर्छ। म सामान्य प्रधानमन्त्रीजीलाई यसै सदनबाट उहाँले निश्चितै प्रयास गर्नुभयो होला, जसले वार्ताको मार्फतबाट जति छिटो हुन्छ यसको निकास निकालिदिए राम्रो हुन्छ। किन हामी त अहिले भर्खरै 2 वर्ष अगाडि स्थानीय चुनाव पनि त सकेर आएछु नि। त्यतातिरका भोटरहरू पनि त हामीसँग छँदैछ नि मत खसालेका। त्यो प्रमाणहरू या यावतका प्रमाणहरू सङ्कलन गरेर यो विवादका कुराहरू यथाशीघ्र निस्तेज गर्नुपर्छ। बैठकले राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उपर विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 र बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 टेबल गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी जेठ 2 गते साँझ 6 बजे बस्नेछ। नेपालमा थप 2 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ थपिएका संक्रमितमा नेपालगञ्ज र कपिलवस्तुका 1-1 जना पुरुष रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का 36 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। दुलीखेल अस्पतालमा गरिएको परीक्षणमा उनको नतिजा पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कपिलवस्तुका 22 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजै बाँके जिल्लाको 36 वर्षीय पुरुषको धुलीखेल अस्पतालको प्रयोगशालामा र कपिलवस्तुका 22 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको नमुनामा पोजिटिभ आए पश्चात कुल संक्रमितको संख्या 219 पुगेको छ, जसमध्ये 176 जना पुरुष रहनुभएको छ भने 43 जना महिलाहरू रहनुभएको छ। प्रादेशिक अनुसार प्रदेश नम्बर 1 मा संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 35 छ र 3 वटा जिल्लामा संक्रमण देखिएको छ, झापा, भोजपुर र उदयपुर। त्यसैगरी प्रदेश नम्बर 2 मा कुल संख्या संक्रमितको 96 पुगेको छ हालसम्म, जसमा सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका उहाँहरू हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा संक्रमितको संख्या कुल 9 जना, जसमा काठमाडौँ, भक्तपुर, धादिङ र चितवनका व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी गण्डकी प्रदेशमा हालसम्म कुल 2 जना
बागलुङ जिल्लाका रहनुभएको छ। प्रदेश नम्बर 5 मा जम्मा 4 जिल्लाका 72 व्यक्तिहरू संक्रमित हुनुहुन्छ। ती जिल्लाहरू कपिलवस्तु, रूपन्देही, बाँके र बर्दिया हुन् भने सुदूरपश्चिममा 2 वटा जिल्लामा संक्रमण देखिएको छ, कैलाली र कञ्चनपुर। त्यहाँको संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 5 जना छ। यसरी कुल प्रादेशिक विवरण अनुसार 219 जना विभिन्न जिल्लाका रहनुभएको छ। प्रवक्ता देवकोटाले नेपालमा स्वास्थ्य कर्मीलाई पनि कोरोना संक्रमण देखिएको भन्दै कोरोना जाँचको लागि स्वास्थ्य कर्मीका लागि आवश्यक सामग्री पर्याप्त रहेको भन्दै सेवामा निरन्तर जुट्न पनि आग्रह गर्नुभयो। सांसदहरूले लकडाउनपछि थलिएको मुलुकको अर्थतन्त्रलाई राहत दिने गरी आगामी आर्थिक वर्षको बजेट तथा नीति तथा कार्यक्रम जरुरी रहेको भन्दै सरकारको ध्यानकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2077-78 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा माथिको छलफलमा भाग लिँदै उनीहरूले आर्थिक वर्षको बजेटमा विशेष राहत प्याकेज ल्याउन, प्रभावकारी कार्यान्वयन प्रणाली लागू गर्न तथा रोजगारी प्रदान गर्ने गरी विशेष व्यवस्था गर्न आग्रह पनि गरे। संचार क्षेत्रमा कार्यरत सबैको स्वास्थ्य जाँच, बीमा लगायत विषयलाई विशेष प्राथमिकता दिई अब आउने बजेट स्वास्थ्य क्षेत्रमा आधारित हुनुपर्छ। जनता कोरोना महामारीको मारमा परेको बेला पनि उपचार र परीक्षण सामग्री खरिद कार्यमा भ्रष्टाचार भएको समाचार सार्वजनिक भएको छ। यो अत्यन्त दुखद विषय हो। दोषीमाथि कड़ा कारबाही हुनुपर्छ। किसानहरू बेरोजगार भएछन्, खाना पाएको छैनन्, राहत गएछ भने त्यसैमा अहिले राजनीति सुरु भएछ। कमसे कम हामी यो बेलामा महामारी भएको बेलामा त राजनीतिभन्दा अलि माथि उठौँ। राहतलाई पनि त हामीले भनौँ ठिक ढङ्गबाट राहत गर्न, राहत दिन। तर समस्या के आइराखेको रहेछ भने हामीले जुन विदेशमा भएका लाखौँ श्रमिकहरू फर्किन्छ, त्यो नफर्काइकन सुखै छैन भने त्यसलाई कसरी व्यवस्थापन गर्ने त? कहाँ राख्ने, कसरी रोजगार दिने? कि केवल राहत बाँडेर राज्य चल्छ? त्यसको लागि पनि यो बजेटले भोलि हामी कहाँ कति कामदारहरू आउँदैछन्, हाल हाम्रो बेरोजगारहरू कति छन्, त्यसलाई कहाँ काममा लगाउने, कसरी काममा लगाउने, कसरी सानो तिनो उद्योग खोल्ने, कसरी कृषि काममा लगाउने, पशुपालनमा लगाउने, बजारको व्यवस्था कसरी गर्ने, यो सम्पूर्ण कुरा हामीले गरेनौँ भने बजेट मात्रै हामीले बनाउँदै गयौँ भने जुन किसिमबाट भइराखेको रहेछ केही पनि उपलब्धि प्राप्त हुँदैन। सभामुख महोदय, म अर्थमन्त्रीजीसँग मैले विनम्र अनुरोध गर्छु, अहिलेको परिस्थितिलाई हेरेर भोलि आउने जुन हामीलाई समस्या हो त्यो सम्पूर्ण समस्यालाई हेरिकन अहिले बजेट हामीले बनाउनु पर्ने हुन्छ। सांसद विमल प्रसाद श्रीवास्तवले कृषि उत्पादनलाई बढोत्तरी हुने गरी आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम समेटिनुपर्ने बताउनुभयो। सांसद रामकुमारी चौधरीले कोभिडको परीक्षण दायरा द्रुत गतिमा बढाउन सरकारलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले लकडाउनको समयमा जनताप्रति सरकारको भूमिका कमजोर रहेको आरोप लगाएको छ। पार्टी कार्यालय सानेपामा बुधबार पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना नियन्त्रणका लागि लकडाउन गर्नु अनिवार्य नै रहेको भए पनि लकडाउनको 50 दिनको अवधिमा जनताको समस्या समाधान गर्न सरकार असफल रहेको बताउनुभयो। 57 बुँदे सचेत पत्र सार्वजनिक गर्दै उहाँले यस अवधिमा प्रधानमन्त्री सत्ताको खेलमा संलग्न रहनु लज्जास्पद भएको भन्दै जनताको जीवन जोखिममा रहेको बेला इतिहासकै एक गैर जिम्मेवारीपूर्ण कदम भएको तर्क गर्नुभयो। सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने नेपाली कांग्रेस पार्टीको नीति अनुरूप नेपाली कांग्रेस पार्टीले सरकारको कोषमा एकमुष्ट रूपमा रकम जम्मा गर्नेदेखि देशव्यापी सचेतना र राहतमा पार्टीको साथीहरूको क्रियाशीलता स्वदेशभित्रदेखि स्वदेश बाहिर नेपाली जनसम्पर्क समितिहरूले राहतमा गरेको भूमिकादेखि यसबीचमा पार्टीका केही पदाधिकारी बैठकहरू, जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक,
स्वास्थ्य विज्ञहरूसँगको छलफल, अर्थशास्त्रीहरूसँगको छलफल अनि नेपाली अर्थतन्त्र कोरोना पछाडि कुन रूपमा जाला भन्ने सन्दर्भमा गम्भीर विश्लेषणका साथ अर्थतन्त्र केन्द्रित विशेष समितिको निर्माणसम्मको विषयमा नेपाली काङ्ग्रेस यस बीचमा सरिक छ, संलग्न छ। सरकारलाई हरसम्भव सघाइरहँदै गर्दा पनि जब सरकारले अध्यादेश लिएर आउने विवादास्पद कर्म जे गर्यो, संविधानको मर्म विपरीतको विषयमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा रहेका सबै राजनीतिक दललाई एक ठाउँमा राखेर त्यो कदमलाई फिर्ता लिन बाध्य तुल्याउँदै गर्दाखेरि पनि फेरि पनि कोरोनासँग जुझ्ने र नेपाल र नेपालीको जीवन रक्षा गर्ने विषयलाई नेपाली काङ्ग्रेस पार्टीले केन्द्रमा राख्यो। आज यो समीक्षामा हामीले लकडाउनमा के पुग्न नपुग्न सकिन्न थियो, के लकडाउनको अवस्था बनाउन सकिन्न थियो भन्ने कुरा पनि विश्लेषण गरेका छौँ। माघ 10 गते पहिलो सङ्क्रमित भेटिएको लगत्तै सरकार दूरदर्शी ढङ्गले कार्य गरेको भए सायद नेपाल देश लकडाउनमा नपाएर आज खुला अवस्थामा हुन्थ्यो भन्ने हामीले बुदागत रूपमा विश्लेषणहरू पनि यसमा गरेका छौँ। नेपाल र नेपालीको जीवन रक्षा गर्ने कर्ममा सामेल थियौँ, तर जनता कोरोनाको सन्तासमा भएको बेला सम्माननीय प्रधानमन्त्री भने सत्ताको खेलमा लाग्नुभयो। स्वाभाविक छ त्यो विषयले एकातर्फ स्वास्थ्य सामग्रीदेखि राहतको सामग्रीसम्मको अभाव भइरहेको अवस्थालाई सम्बोधन गर्ने भन्दा पनि जे प्रकारको व्यवहार सरकारले गर्यो त्यो कर्म गर्दै गर्दा यो सरकारले नैतिक र राजनैतिक रूपमा शासन गर्ने अधिकार र आधार गुमाएको ठहर पनि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकले यस बीचमा गरेको छ। काङ्ग्रेसले कृषि क्षेत्रमा राहत उपलब्ध गराउन नसके आगामी वर्षमा समेत नकारात्मक असर पर्ने प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै भारतबाट तरकारी निर्यात हुनु तर नेपाली उत्पादनहरूले बजार नपाउनु दुःखद परिस्थिति रहेको काङ्ग्रेसले जनाएको छ। प्रतिनिधि सभा बैठकमा बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा बोल्न नदिएको भन्दै सांसदहरूले विरोध जनाएका छन्। बुधबारको बैठकमा सभामुख अग्नि सापकोटाले बजेटको सिद्धान्त र प्राथमिकता माथिको छलफल सकिएको जानकारी गराउने बित्तिकै केही सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख सापकोटाले दलीय आधारमा आएको नामको आधारमा बोल्न दिएको भन्दै उठेर विरोध गर्ने सांसदहरूलाई बस्न आग्रह गर्नुभयो। मान्य सदस्यहरू बस्नुस्। मान्य सदस्यहरू बस्नुस्। यो दलीय आधारमा आएको नामका आधारमा गरिएको हो। पछि उहाँले यस विषयमा दलमा सम्पर्क गर्न सुझाव दिनुभएको थियो, तर सांसदहरूले भने बोल्न पाउनु पर्ने भन्दै उठेर विरोध गरिरहे। सांसदहरूको विरोधका कारण संसदमा हो हल्ला भएको थियो। तपाईहरुले उठाएको कुरा मेरो ध्यानाकर्षणमा आएको छ। पछि फेरि तपाईहरुलाई यो समय दिइन्छ। 15 दिन अगाडि सक्नुपर्छ। आज 5 बजिसकेको छ। यो दलीय आधारमा आएको नाम हो। दलीय आधारमा आएको नाम हो। दलमा छलफल गर्नु होला। बोल्न पाउनुहुन्छ। अहिले बस्नुस्। मान्य सदस्यहरू बस्नुस्। तपाईहरुको कुराको ध्यानाकर्षण भयो। बस्नुस्। दलको आधारमा आएको हो। तपाईहरुको कुराको ध्यानाकर्षण भयो। अहिलेलाई बस्नुस्। केही मिनेटको विवादपछि सभामुख सापकोटाले सदनको कार्यवाही अघि बढाउनु भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक समृद्धिको नारा सफल पार्न पूर्ण बजेट नै ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बुधबार बजेटको सिद्धान्त र प्राथमिकतामा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले सरकारले लिएको आर्थिक समृद्धिको नारा सफल पार्नका लागि अहिले पूर्ण बजेट नै आवश्यकता रहेको बताउनु भएको हो। उहाँले आर्थिक पुनरुत्थानलाई सरकारले ध्यान दिएको र बजेट निर्माणको क्रममा प्राथमिकतामा राख्ने पनि बताउनुभयो। सीमा सुरक्षामा खटिने हाम्रा सुरक्षाकर्मीहरूको लागि
उहाँहरूको आफ्नै सुरक्षाको व्यवस्था, उहाँहरूको बसोबासको व्यवस्था र उहाँहरूलाई प्रोत्साहनको व्यवस्था बजेट मार्फत सरकारले गर्नेछ। यो कुरा मैले मान्य सदस्यज्यूहरूलाई चाहिँ आश्वस्त तुल्याउन पनि चाहेँ र त्यसको आधारबाट अघि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहेँ। 100% राज्य निर्देशित अर्थ प्रणाली पनि अहिलेको संविधानले हामीलाई त्यो मौका दिँदैन। अहिले हामीले 3 खम्बे अर्थनीतिको कुरा गरेका छौँ, सार्वजनिक निजी साझेदारीको आधारबाट र निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाने कुरा गरेका छौँ। अब मात्रै विषय के रह्यो भने निजी क्षेत्रलाई कुन आर्थिक प्रणालीमा समावेश गर्ने र राज्यले कुन कुराहरूलाई आफूले चाहिँ नेतृत्व लिने भन्ने कुरा। सामाजिक क्षेत्रमा अघि मैले भने शिक्षा स्वास्थ्य जस्तो क्षेत्रहरूमा, खानेपानी जस्तो क्षेत्र होला जुन आधारभूत क्षेत्रमा राज्यको भूमिकालाई बढाउँदै लाने र निजी क्षेत्रलाई व्यावसायिक जगतमा आफ्नो भूमिका प्रस्फुटित हुने मौका दिने, त्यसै किसिमले बजेट बनाउनुपर्छ र अहिलेको हाम्रो संविधानको सीमा त्यही हो। त्यही सीमाभित्र रहेर हामीले काम गर्ने कुराहरू म यहाँ मान्य सदस्यज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र खास गरी हामीले अहिले परिलक्षित गरेको अर्थ प्रणालीको चाहिँ र यो अर्थ प्रणालीको सुदृढीकरण र हाम्रो विकासको तत्कालिक कार्यनीति पनि संविधानको खास गरी राज्यको निर्देशक सिद्धान्तले हामीलाई जे भनेको छ त्यसबाट हामी निर्देशित हुनुपर्छ र संविधानको प्रस्तावनामै भनिएको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादतर्फको बाटोमा हामी अघि बढ्नुपर्दछ। त्यसतर्फ हाम्रा चाहिँ कदमहरू अघि बढ्नुपर्छ र बजेट त्यही बाटोमा अघि बढ्छ। बैठकमा सभामुख अग्नि सापकोटाले आगामी ज्येष्ठ 2 गते शुक्रबार 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने जानकारी दिनुभयो। दार्चुलाको लिपुलेक आसपासको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको टोली बुधबार बिहान त्यसतर्फ प्रस्थान गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्रुमा सीमा निगरानी चौकी बीओपी स्थापनाको लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सशस्त्रको टोली त्यसतर्फ गएको हो। सेनाको MI-17 हेलिकप्टर सशस्त्रको टोली दार्चुला प्रस्थान गरेको छ। सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्मका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बर बहादुर बिष्टका अनुसार प्रहरी निरीक्षक मिली बहादुर चन्दको नेतृत्वमा 25 जनाको टोली त्यसतर्फ गएको छ। मंगिर यता जम्मा 13 स्थानमा मात्रै बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले जानकारी दिनुभयो। घर भाडामा लिएर व्यापार व्यवसाय गर्ने र डेरा लिएर बसेकाहरू यति बेला निकै तनावमा छन्। बन्दाबन्दीले व्यवसायमा असर परेकाले यस अवधिमा घर भाडा छुट तथा मिनाहा गर्न घरधनीहरूलाई सरकारले अनुरोध गरे पनि केही मनकारी घरधनीहरूले मात्रै मिनाहा गरिदिएका छन्। घरधनीले कोरोना भाइरसको प्रभाव भाडामा बस्नेलाई मात्रै नभएर आफूहरूलाई पनि परेको भन्दै घर भाडा मिनाहा गर्न नसकिने बताएका छन्। बैंकबाट ऋण लिएर घर बनाएकाले ऋण बुझाउनका लागि भाडा तिर्नुपर्ने बाध्यता रहेको घरधनीहरूको भनाइ छ। आफूहरूलाई बैंकमा ब्याज तिर्न राहत उपलब्ध नगराएकाले घर भाडा छुट दिन नसकिने घरधनीहरूको भनाइ छ। सिंगापुरका अधिकारीहरूले कार्यरत सबै विदेशी कामदारहरूको कोरोना भाइरसको परीक्षण गर्ने जनाएका छन्। सिंगापुरमा हाल 3,23,000 विदेशी कामदार कार्यरत रहेका छन्। सिंगापुरका राष्ट्रिय विकास मन्त्री लोरेस वङका अनुसार 3,200 विदेशी कामदारहरूको दैनिक परीक्षण गरिँदैछ। सिंगापुरमा हाल 24,671 जनामा संक्रमणको पुष्टि भएको छ। संक्रमित मध्ये अधिकांश विदेशी कामदारहरू रहेका छन्। ट्विटरका कार्यकारी प्रमुख ज्याक डोर्सेले सबै पत्रचार गर्नुहुँदै घरै बसेर काम हुने अवस्था रहेकाले कर्मचारीहरूले सधैँका लागि घरबाटै काम गरे पुग्ने खुलाउनु भएको छ। घरबाट स्थायी रूपमा काम गर्ने अनुमति नहुने कर्मचारीले पनि कम्तीमा सेप्टेम्बर महिनासम्म घरमै बसेर काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। वर्षको अन्तिम महिना वा सेप्टेम्बर अघिसम्म कार्यालय खुल्ने अवस्था नरहेको उहाँले प्रस्ट्याउनु भएको छ। लकडाउनपछि अहिलेसम्म कर्मचारी घरबाटै काम गर्दा कम्पनी सञ्चालन गर्न सम्भव भएको उहाँले उल्लेख गर्नुभयो। नयाँ दिल्ली, लन्डन र सिंगापुर स्थित ट्विटरको कार्यालय विश्वका 35 शहरमा छन्। फेसबुक, गुगल लगायतका डिजिटल प्रविधिमा आधारित कम्पनीले पनि सन् 2020 को अन्त्यसम्म घरैमा बसेर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिइसकेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारीका कारण संकटमा परेका अर्थतन्त्रलाई उकास्न 200 खर्बको विशेष आर्थिक प्याकेजको घोषणा गर्नुभएको छ। मंगलबार देशको नाममा सम्बोधन गर्दै मोदीले उक्त घोषणा गर्नुभएको हो। कोरोना महामारीको संकट सुरु यता मोदीको यो 5औं सम्बोधन हो। उहाँले कोरोना महामारीको संकटलाई भारतलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ करोडौं नागरिकलाई राहत पुग्ने गरी आर्थिक प्याकेज ल्याइएको समेत बताउनु भएको छ। कोरोना भाइरसको महामारीका कारण भारतीय अर्थतन्त्रले ठूलो धक्का बेहोरेको छ। कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि मार्च 24 देखि गरिएको लकडाउनका कारण अर्थतन्त्र ठप्प हुँदा 12 भारतीयले रोजगार गुमाएको र दैनिक करिब 5 अर्ब डलरको क्षति भइरहेको अनुमान छ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।